पानीको बहावमा आधारित आयोजनाबाट विद्युत उत्पादनमा कमी हुन थालेको हो। रन अफ दि रिभरमा आधारित सबै आयोजनाबाट विद्युत उत्पादनमा गिरावट आउँदा माग र आपूर्तिको सन्तुलन कायम गर्न चुनौतीपूर्ण रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सरकारी विद्युत गृहबाट कुल जडित क्षमता मध्ये 100 र निजी क्षेत्रको 200 मेगावाट विद्युत कम उत्पादन भएको हो। विद्युत आपूर्तिको अवस्था: सरकारी आयोजना जडित क्षमता 507 मेगावाट, उत्पादन 408 मेगावाट। निजी क्षेत्र जडित क्षमता 520 मेगावाट, उत्पादन 326 मेगावाट। भारतबाट आयात 358 मेगावाट। हाम्रा रन अफ द रिभर जलविद्युत आयोजनाहरू नै हाम्रो प्रणालीमा ज्यादा भएकोले गर्दाखेरि पानी खोलामा नदीमा चाहिँ घटेसँगै विद्युत उत्पादन पनि घट्दै जान्छ र घट्ने क्रम सुरु भइसकेको छ। र अहिले नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजनाहरूको जम्मा जडित क्षमता 507 मेगावाट भएकोमा अहिले 408 मेगावाट उत्पादन भएको छ भनेर भनेदेखि निजी क्षेत्रतर्फ यसको जडित क्षमता 520 मेगावाट रहेको छ भनेर भनेदेखि निजी क्षेत्रले अहिले उत्पादन गरेको विद्युत भनेदेखि 326 मेगावाट रहेको छ। अझै केही समय वर्षा भएन र हिउँ पौलिन पनि सुरु भएन भने मङ्सिरसम्म सबैजसो आयोजनाको उत्पादन क्षमतामा 50% गिरावट आउने अनुमान छ। अहिले प्राधिकरणको वितरण प्रणालीमा 144 मेगावाटको कालीगण्डकी, 69 मेगावाटको मर्स्याङदी, 70 मेगावाटको मध्य मर्स्याङदी, 30 मेगावाटको चमेलिया र 22 मेगावाटको चिलिमेले ठूलो योगदान दिएका छन्। अघिल्लो वर्ष पनि नदीमा पानीको मात्रा कम हुँदा रन अफ दि रिभर प्रणालीका विद्युत आयोजनामा यस्तै प्रभाव परेको थियो। प्राधिकरणको तथ्याङ्क अनुसार तिहार पछि मुलुकभर 1102 मेगावाट विद्युत लोड छ। भारतबाट हामीले अहिले 358 मेगावाट आयात पिक आवरमा गरेका छौँ र समग्रमा हामीहरूले करिब 1100 मेगावाटको हारिमा अहिले नेपालको विद्युत लोड देखिएको छ। र यो नेपालको जुन अहिले हामीले डिमान्ड लोड फोरकास्ट गरेका छौँ त्योभन्दा धेरै नै कम छ र यसको लागि जुन पिक लोड जुन घटेको छ त्यसको कारणबाट हामीहरूले थप चाहिँ नि जलविद्युत आयोजनाहरूमा जुन खर्च गर्नु पर्थ्यो पिक लोड धान्नको लागि त्यसमा चाहिँ नि बचत हुन पुगेको छ। यस वर्षको हिउँदमा कम्तीमा 1300 मेगावाट बिजुलीको माग हुने प्राधिकरणको प्रक्षेपण छ। माग र आपूर्तिको स्थिति हेर्दा कम्तीमा 300 मेगावाटको प्रसारण लाइनमा कमी देखिन्छ। आयोजनाबाट विद्युत उत्पादन घटे पनि लोड सेडिङ भने नहुने प्राधिकरणले दावी गर्दै आएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।